नि अब यत्रो चार पाँच दिन भइसक्यो हप्ता दिन भइसक्यो चार पाँच दिनदेखि लाइनमा बस्यो बसेको खोइ अब अहिलेसम्म पाउने छैन अनि के गर्ने यस्तो त साह्रै भयो बुढाबुढीहरूले यसो तागपानी तताएर नि खान नपाउनु हुँदाखेरि अलिकति अप्ठ्यारो हुन्न हुन्छ अनि कोही कुपन दिन्छ भनेर बसिरहेको कुरा कुरैसम्म कि अहिले चाहिँ त्यहाँ तल एकछिन यसो जाउँ कि भनेर यसो बट्टाहरू लिन गएको एकै अब देदेखि खाइदिने नदे कि हामी त्यही हो सरकारले आउँदैन हामी त तिन दिन भयो बसिरहेको तिन दिन भयो चार दिन भइसु आइतबार अनि हिजो अस्तिबाट चाहिँ कुपन दिएको थियो कुपन भयो भने लिने भनेर अनि कुपन दियो कुपन लियो अनि नराखे पनि हुन्छ भने फेरि कुपन लिएपछि पनि फेरि के हुन्छ होइन अरू झरा हुन्छ भनेर हामी राखेरै समस्या त छ नि त अब घरमा खाना पकायो हटन बटन खायो अलि आटो पाएको खायो आयो कहिले केमा पकायो कहिले केमा पकायो यसै हो दसैँ अगाडि त्यो त्यहाँ उसमा गएर गएको त्यहाँ पाएन अनि फेरि खाली सिलिन्डर ल्यायो बालाजुमा अनि फेरि बालाजुबाट यहाँ फेरि बालाजुमै गयो आधी सिलिन्डर ल्यायो दुई दिन कुरेर अनि त्यसपछि यहाँ आउँछ भनेर यहाँ चाहिँ आइतबार आएर आजसम्म आएछु आज दिन्छ भनेर अनि दाउरा कहिले गुइथा मैले त गुइथा पनि पारेँ त्यो ऊ के भन्छ फुस ल्याएर गुइठा त्यो गोबर ल्यायो त्यसमा चाहिँ गुइठा लट त्यो गोबरलाई त्यो लटपट गरेर गरेँ तर सुकाउन गाह्रो रहेछ दुई छाक जति त्यसमा पकायो दाउरा मिसाउँदै दाउरा नि पकायो त्यो पङ्खावाला उसमा कहिले हिटर त छैन कहिले बोइलरमा पानी उमाल्ने बोइलर छ नि त्यसमा दाल पकाउने कहिले राइस कुकरमै अब सानो परिवारलाई त हुन्छ हामी त तिन चारजना मात्र छ अनि आधी गिलासमा चाहिँ दाल राख्ने अनि राइस कुकरभित्रै राख्ने अनि माथिपट्टि जाली हालेर तरकारीहरू त्यो काटकुट गरेर जालीमा त्यो राइस कुकरमा जाली भएको पाउँछ नि त्यसमा चाहिँ तरकारी हाल्यो अनि पकायो दाल भात तरकारी एकैचोटि पाक्यो अनि तरकारी अलिअलि तेल हालेर अलिकति ग्यास भएकोमा फुटबार खाने चर्नु पऱ्यो जिम्मा राष्ट्रको जिम्मा लिएपछि त अघि सर्नु पऱ्यो नि होइन पोस्टमा त ओगतेर त हुँदैन आफू अगाडि सर्नु पऱ्यो छाती ठोकेर दिन पनि म गर्छु भनेर अघि सरेपछि लिडिङ गरेपछि त देशको लिडिङ गर्ने भनेर गरेपछि त त्यस्तो हुँदैन नि पहिला पनि राजा भए बेला पनि यस्तै भएको थियो प्लेनबाट कहाँ कहाँबाट ल्याएर पेट्रोल ल्याएर खुवायो मोटेटेल ल्याएर खुवायो खोइ अहिले गरेको कति समस्या छ त आज चार दिन यो भयो अस्ति तिन दिन बस्यौँ हामी कति दुःख दिएको थियो एउटा कुरो भनेको कम्फर्म हुन्छ नि होइन कम्फर्म हुनु पऱ्यो नि कुरो यति पनि एक त त्यो थल्लिएको देश त्यही माथि पनि यति जनताले हामीलाई यहाँका मान्छेहरूले यति दुःख दिने भनेको त यो भन्यो एउटा कुरो मान्छेले बोलेको कुरो त सत्य हुनु पऱ्यो नि होइन अहिले आउने भने भरे आउने भने ओ त्यो पल्लटुपा घर छ यहाँ ग्यास आएको छ कि घर नपुग्दा पुग्दै फर्केर आउनु पऱ्यो ग्यास आयो कि भन्ने फेरि फर्केर आऊ होइन हामी बस्दा बस्दा बेला राति पनि यहाँ दिउँसो पनि यहाँ बसेको छ न चिया खान न पानी खान न घाँस खान न पात खान जस्तो भयो यस्तो पनि हो त ऊ त सामान आइरहेको छ भन्छ यहाँबाट ठाउँ ठाउँ जति पनि लिएर छ हामी कहाँ चाहिँ कति दिन बस्दा हिजो आएको त्यो पनि पाएन हामीले अब आज फेरि दिने भनेको अहिलेसम्म कता दिने कता दिने न यहाँ दिने न अन्त दिने खाइ भयो पाक्ने बेला घरमा हजुर भोट दिनुहोस् न हामीलाई भन्ने दुःख दिने बेला कुकुरले नदिने दुःख दिने कुकुरले आनन्द छ अब चाहिँ चुलामा भोट माग्न आयो भने पुङ्गोला भाइ पुङ्गोला भनेपछि हानिहाल्छ एक हप्ता ठ्याक्कै भयो अनि कसरी गुजारा गरिरहनु भएको छ अब यही अवस्था हो कि आज पन्ध्र रुपियाँको चाउचाउ किनेर खाएर बसियो कोठामा उपाय केही छैन विकल्प दिँदैन साबुहरूले के गर्ने हो बहिनी यो चाहिँ यसो केही व्यवस्था गराइदिनु पऱ्यो क्या के छ यो पत्रिका छापेर नेताहरूको बेच्चित गरिदिनु
पर्यो बरु अगाडि जानु पर्छ भने म तयारी छु भन्नु पर्छ भने यदि होइन भने हामीलाई सरकार चाहिन्छ के लुट्न हो थालेको त होइन नि पैसा तिरे लानि यसो 7 किलो दिन्छ र त्यो पनि 700 तिर्ने भने हामी मञ्जुर छौ तर त्यो पनि दिदैन अनि कसरी व्यवहार गरेर हामी कसरी बस्ने नि त्यो बुझ्नु पर्यो नि अवस्था हेर्नु पर्यो नि के कमसेकम एउटा शर्त हो ग्यास मितिमा ग्यास आउँछ तपाईँहरू नबहनुहोस् तपाईँहरू धाइरै गर्नुहोस् ग्यास आउँदैछ सुनसान अब सिलिन्डरमा उठाएर हेरेपछि ग्यासको गरमले धार्छ अनि कसलाई मनपर्छ उनीहरू पार्टीतिर दिन जति भयो अनि हामी हेर्ने सुतेको छ अनि हामीलाई ग्यास आउँछ भन्ने कुरा हल्ला हल्ला भएको छ भन्दा अनि यो गजुरी भन्ने ठाउँमा आइसक्यो अरे भन्ने हल्ला हल्ला पनि बस्या हो अनि तर यहाँसम्म चाहिँ आइपुगेको छैन अनि यहाँभित्रबाट आधिकारिक सूचना पनि दिएको छैन हामीलाई अनि अहिलेसम्म हामी यतै बसिरहेको छ अहिलेसम्म हामी हामीलाई गरेको छैन अनि अगाडि चाहिँ 4-5 दिन साथीहरू आएर बस्नुभएको छ उहाँहरू चाहिँ दिएको छ अरे तर हामीलाई चाहिँ दिएको छैन गभर्मेन्ट भएको भइदिए सायद यस्तो नहुनु पर्ने हो गभर्मेन्टले चाहिँ कालो बजारी चाहिँ एकदम भएको छ भन्ने कुरा सुनिन्छ होइन अनि कालो बजारी नियन्त्रण गर्नको लागि पहिला सूचना नदिएरै जानुपर्ने हो नियन्त्रण गर्नको लागि त होइन पहिला इन्फर्मेसन दिइसकेपछि त उसले चाहिँ आफूले जसरी बढ्न चाहन्छ ऊ